ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 1 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफलको प्रस्तुतिमा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। आज मिति विक्रम सम्वत 2078 साल फागुन 1 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 13 तारिक राक्षसनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्ला अथवा द्वादशी तिथि साँझ 6:26 त्यसपछि त्रयोदशी तिथि रहनेछ। आद्रा नक्षत्र बिहान 9:33 त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। प्रीति योग बेलुका 9:33 त्यसपछि आयुष्मान योग रहनेछ। बालवकरण साँझ 6:26 त्यसपछि कौलवकरण पूरा रात्रि रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा द्वाङ्क्ष योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो वार्सुल पश्चिम, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान सूर्योदय पहिले मिथुन राशि 5:21 त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:45 सूर्यास्त साँझ 5:52 हुनेछ। आजको व्रत चाड पर्वहरूमा फागुन सङ्क्रान्ति विषम द्वादशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 4:30 देखि अपराह्न 5:54 उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:19 देखि दिउँसो 1:43 रहनेछ। गुलिकाल दिउँसो 3:06 देखि दिउँसो 4:30 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:08 देखि बिहान 9:31 रहनेछ। लाभ बार बेला बिहान 9:31 देखि पूर्वाह्न 10:55 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:55 देखि दिउँसो 12:19 रहनेछ। शुभ बार बेला अपराह्न 5:54 देखि साँझ 7:30 रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको लक्ष्यमा तपाईँ सुनियोजित रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ र सफलता प्राप्त गर्न सक्ने दिन हो। आज घरमा कुनै पनि धार्मिक कार्यक्रमहरूको आयोजना बन्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यमा मात्र व्यस्त नभएर आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै बढ्नु आवश्यक पनि रहेको छ।
तपाईको भाग्यले साथ दिन सक्ने, कर्मले साथ दिन सक्ने समय हो। यसले गर्दा काम कार्यको पक्ष सकारात्मक बन्नेछ। तपाईँ आफैमा साहसीपन, पराक्रम बढ्न सक्ने समय रहेको छ भने श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज सहयोगीहरूले पनि साथ दिनेछन्। तपाईँले चिताए अनुसारका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय हो। आज मनले खाएको असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँ कृषि पशुधनको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र, राजनीति जीवन सकारात्मक बन्नेछ। आजको दिन मन प्रस्फुल्लित रहन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आय आर्जन पक्ष सकारात्मक गर्न सक्ने दिन रहेको छ। आज व्यापारबाट विशेष फाइदा उठाउन सक्ने समय हो भने तपाईँले गरेको सही निर्णय र विचारहरूले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आज तपाईको परिवार बीच व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। धर्म कर्मतिर मन जान सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्नेछ भने आज तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आज भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि आज अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। त्यसैले आफ्नो योजनामा बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज समय लाभदायी देखिन्छ। आज नयाँ आय इन्कमको स्रोतहरू फेला पर्न सक्ने समय हो। तपाईँका आर्थिक पक्षमा भएका समस्याहरूलाई सुधार गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय रहेको छ। आज ठुला व्यक्तिहरूबाट पनि कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँका धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई तपाईँले राम्रो व्यक्तिको साथ सहयोगमा पुरा गर्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्रमा केही नयाँपन, नयाँ शैलीका साथ अगाडि बढ्ने सोच्दै हुनुहुन्छ भने पनि दिन राम्रो बन्नेछ। आज रोकिएका काम कार्यहरू बन्न सक्ने, केही नयाँ राम्रो कामको थालनी हुन सक्ने दिन हो र गरेको काम कार्यको क्षेत्रमा भएका अब्दसहरू हटेर जान सक्ने दिन रहेको छ। जस प्राप्त गर्न सक्ने दिन हो। राम्रो कामको लेखाजोखा हुन सक्ने समय रहेको छ। तपाईँका महत्त्वकाङ्क्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूको साथ सहयोग सरसल्लाह सुझावलाई तपाईँले व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने सृजना हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, केही नयाँ लगानीका लागि सोच विचार गर्नुभएको छ भने पनि दिन राम्रो छ। ऋण लेनदेनको कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आफूसँग भएको उचित ठाउँमा धनको लगानी हुन सक्ने समय रहेको छ। आज आय आर्जन पक्ष सकारात्मक गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य व्यावसायिक वातावरण आज अनुकूल नै बन्न सक्ने समय हो। सकारात्मक व्यवहारमा पनि ध्यान दिनुहोला। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने समय छ। भावनात्मक रूपमा निकटपन बन्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज माया प्रेमका कुरामा तपाईँले जीवनका कठिनाइहरू बिर्सिन सक्ने, समस्याहरू सेयर गरेर बढ्न सक्ने समय छ। खुसी साथ प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्यमा पनि आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ
जैमिनाय मिथुन मिथुन राशि राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि तपाईँको मानसिक तनावमा कमी आउन सक्ने समय हो। आफ्नो कार्य योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनतले नै तपाईँलाई अवसरहरू दिलाउन सक्ने समय रहेको छ। आज तपाईँको दैनिकी जीवनमा केही राम्रो परिवर्तन, सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँले प्रयास गरेको क्षेत्रमा काम कार्यहरू बन्न सक्ने दिन हो। आज तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने, प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने र काम कार्य गर्ने थप हौसला बढ्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। धार्मिक कार्यका क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने, मान सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज तपाईँको कार्य जीवन सकारात्मक नै रहेको छ। तपाईँका नयाँ तथा पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। केही नयाँ कुराको सोचहरू आउन सक्ने समय पनि हो। व्यावसायिक कार्यमा सामान्य ढिला सुस्ती भइदिन सक्छ र पनि आफ्नो बल बुद्धिको उपयोगले व्यावसायिक कार्यलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। तर आज काम गर्ने कुराहरूमा, व्यावसायिक कुराहरूमा आफैमा थोरै हेलचक्राइपन र लापरवाहीपनमा भने तपाईँले कमी गर्नुपर्छ। त्यही कुराले तपाईँलाई पछि पार्न सक्छ। त्यो कुरामा सजग रहनुहोला। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो रहेको छ। पछिसम्म आर्थिक लाभ हुने क्षेत्रमा तपाईँले लगानी गर्न सक्ने समय रहेको छ। आज साझेदारी रूपमा कतै केही नयाँ कुरामा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले दिन राम्रो नै देखिन्छ। आज पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। आज केही भेटघाटको पनि अवसर जुट्न सक्छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। आज कुनै मिष्ठान्न भोजनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा निकटपन बढ्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने दिन हो। विद्यार्थी वर्ग लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज धेरै अपच खानेकुरामा सामान्य ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई संवाद कौशलताले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा अधुरा अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तर थोरै मानसिक अशान्ति पनि बढ्न सक्ने समय हो। त्यसैले गर्दा मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु राम्रो हुनेछ। तपाईँका कुनै पनि मार्केटिङ, मिडिया सम्बन्धी महत्त्वपूर्ण कार्यहरू अधुरै छन् भने ती अधुरै कार्यहरूलाई पुरा गर्नका लागि दिन राम्रो रहेको छ। तपाईँको मेहनतले आय इन्कम पक्षमा केही सुधार ल्याउन त सकिन्छ, तर सामान्य खर्चका कुरामा भने तपाईँले ध्यान दिनुहोला। आज आफ्ना सहकर्मी साथीभाइहरूसँग कुराकानी गर्दै गर्दाखेरि राम्रो शब्दहरूको प्रयोग गरेर बढ्नुपर्ने छ, किनभने कहीँ कतै शब्द फुत्किन सक्छ। यसले गर्दा मान सम्मानमा आँच आउन सक्ने समय पनि बन्नेछ। आज नराम्रो मान्छेको सङ्गत बढ्न सक्ने, तपाईँको कुरा काट्न सक्ने समय रहेको छ। अरूले त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्ग, कामदार वर्ग हुनुहुन्छ भने मानसिक अस्थिरता पनि रहन सक्छ। यसले गर्दाखेरि काम कार्यहरू कतिपय अधुरै रहन सक्छन्। त्यसले जिम्मेवारीप्रति सजग रहेर बढ्नुपर्ने समय रहेको छ। गर्दै गरेको काम कार्यहरूलाई तपाईँको मेहनत परिश्रमले पुरा गर्न सक्ने समय हो, तर परिश्रम अलिक बढी गर्नुपर्ने समय पनि बन्ने छ भने आज महत्त्वपूर्ण ठुला योजनाहरू भने कतिपय असफल पनि बन्दिन सक्छन्। यो कुराले चाहिँ मनमा नैराश्य भाव बढाउन सक्ने समय रहेको छ। आज केही डर, त्रास, आत्मबलमा कमीपनको महसुस हुन सक्ने समय पनि हो। अरूको विश्वास गर्दा धोका आउन सक्छ, त्यसैले अरूको छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक आय इन्कम अझ केही राम्रो गर्दै जान सक्ने, सुधार ल्याउन सक्ने समय रहेको छ भने आज तपाईँले ध्यान दिनुपर्ने कुरा, नयाँ लगानी त्यति राम्रो छैन। ऋण लेनदेनका कुरामा भने तपाईँले अलिक बढी समय खर्चिनुपर्ने अवस्था आउन सक्छ। आर्थिक म्यानेजमेन्ट भने केही अपुरै रहन सक्छन्। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ। पारिवारिक जीवनमा एकअर्काप्रति आज भावनामा केही अबुझपनको समस्याहरू दूरी बढ्न
बन्न सक्ने समय रहेको छ। आज सम्बन्ध पक्ष पनि त्यति राम्रो छैन। प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन समय दिएर बढ्ने प्रयास गर्नुहोला। शिक्षा क्षेत्र केही कमजोर बन्दिन सक्छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै चोटपटकका कुरामा सावधानी रहनुपर्ने दिन हो। आजका लागि समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो। शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रङ लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्दै जान सक्ने र केही नयाँ सोच शैलीका साथ तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। तपाईँको आर्थिक इन्कम पक्ष त राम्रो नै देखिन्छ, तर खर्चको केही बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। तपाईँका रोकिएका काम कार्यहरूलाई सहज रूपमा सम्पादन गर्नका लागि वातावरण भने अनुकूल बन्न सक्ने समय रहेको छ। आज तपाईँको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने समय रहेको छ। प्रतिभाको चर्चा चल्न सक्ने समय पनि हो। श्रमिक वर्ग कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। आज आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय हो। कृषि चौपाया दौपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र तपाईँको योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँका साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने, नयाँ कार्यको थालनी हुन सक्ने समय पनि बन्नेछ। आज तपाईँको काम कार्यको वातावरण अनुकूल हुँदाखेरि तपाईँको योजनाहरूलाई पुरा गर्नका लागि दिन राम्रो हुँदाखेरि आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। आज तात्कालिक फाइदाका लागि लोभ लालचमा परेर कुनै पनि जटिल कदम चाल्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ तपाईँले विशेष सजग रहनुपर्नेछ। विशेष सोच विचारको मन्थन गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। भौतिक स्रोत साधनको सदुपयोगले कार्यमा केही सहजतापनको अनुभूति भने हुन सक्ने समय पनि रहेको छ। आज व्यावसायिक पक्ष पनि सकारात्मक बन्नेछ। पारिवारिक जीवनमा एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण छाउन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक देखिन्छ। तपाईँको प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नका लागि आफ्नो समस्याका बावजुद, कार्यक्षेत्रको बावजुद तपाईँले समय निकालेर प्रेम सम्बन्धलाई खर्चिनु राम्रो हुनेछ। त्यो कुरामा विशेष विचार पुर्याउनुहोस्। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानका कुरामा तपाईँले सामान्य ध्यान दिएर बढ्नु नै जाति हुनेछ। आजको दिन तपाईँका लागि समग्रमा लाभदायी दिन बन्नेछ, त्यसैले आफ्नो योजनाअनुसार बढ्नुहोला। शुभ अङ्क 2। शुभ रङ हरियो। शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको कर्मक्षेत्र सबल रहन सक्ने समय हो। आध्यात्मिक जीवन आर्थिक उन्नतिका लागि आफ्नो क्षमताहरूको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। दीर्घकालीन योजनाहरूमा काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहजपनले केही सुख प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रयास गर्नुहुन्छ भने तपाईँको कुनै पनि रोकिएको धनमालहरू हात पर्न सक्ने समय पनि हो। कार्यक्षेत्र सबल रहनेछ। आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक बन्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि आफ्ना काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त हुन सक्ने समय छ, त्यसैले यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्न सक्ने समय रहेको छ। आफैमा बौद्धिकपन र चलाखीपन बढ्न सक्ने समय हो। कार्यकौशलको क्षेत्रमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। आज कुनै नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने समय रहेको छ। अवसरप्रति तपाईँ आफू जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कार्यमा सामाजिक जीवनमा राम्रो कामहरू बन्न सक्ने समय रहेको छ। प्रशंसनीय कामहरू बन्नेछन्। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा केही खुसीको माहौल छाउन सक्ने समय बन्नेछ। आज अवसरहरूले पछ्याउन सक्ने समय हो, त्यसैले पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँले जग बसाउन सक्ने समय बन्नेछ। प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय हो।
कुनै पनि व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय छ। जग्गा जमिनका कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि दिन राम्रो बन्नेछ। आज परिवारका केही आवश्यकताहरूलाई पुरा गरिदिने कोसिस गर्नुहोस्। यो कुराले पारिवारिक सम्बन्धमा एकरूपता ल्याउनेछ। आज सन्तानको प्रगतिका लागि केही सहयोग गर्न सक्ने समय पनि बन्नेछ। कार्य व्यावसायिक तनाव असरहरू आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाति हुनेछ। रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। यात्रा फलदायी बन्न सक्ने समय हो। अध्ययनको माहौल क्रिएट गरेर बन्न सक्ने समय छ। स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्र, व्यावसायिक क्षेत्रमा वातावरण केही शान्त, केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक कुरामा धेरै बलभन्दा पनि तपाईँले आफ्नो बुद्धि क्षमताको सही सदुपयोगले इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने र व्यावसायिक विकासका योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। तर थोरै तपाईँले निर्णय गर्ने कुराहरूमा सही समयलाई पर्खनु नै जाति हुनेछ। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आज पाहुनाहरूको आवागमन, घरमा चहल पहल बढ्न सक्ने समय रहेको छ। आज भेटघाटको अवसर जुट्न सक्ने र खुसीको माहौल वातावरण सृजना हुन सक्ने समय रहेको छ। तपाईँ आफै जीवनप्रति सचेत रहनुहुनेछ र कार्यमा स्थिर भएर स्थिर योजनाका साथ बढ्न सक्ने समय हो। आज कुनै सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँका कार्य जिम्मेवारीहरूलाई तपाईँले शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय हो। आज केही नयाँ मनमा सद्विचार, नयाँ योजनाहरू बन्न सक्ने समय रहेको छ। गरेको काममा अब्जसहरू थिए भने पनि हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले काम गर्दाखेरि अरूको पनि उपकार हुन सक्ने समय हो। आज राम्रो काम बन्नाले आत्मसम्मान बन्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने, धार्मिक आस्था बढ्न सक्ने समय हो। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अल्झनले तपाईँलाई अल्झाइराख्छ भन्ने छैन र ती सानातिना बाधा अल्झनको पछि नलाग्नुहोला। विशेष सोच विचारका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज व्यापार व्यवसायको क्षेत्रबाट तपाईँको आय आम्दानी पक्ष सकारात्मक बन्नेछ। दैनिकी आयमा वृद्धि गर्न सक्ने समय हो। राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने हिचकिचाहटपन नराख्नुहोस्। लगानी गर्नु नै राम्रो हुनेछ। आज तपाईँको परिवारमा साथ सहयोग र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू मेट्न सक्ने समय पनि बन्नेछ। प्रेम र वैवाहिक जीवनका कुरामा सुख शान्ति मिल्न सक्ने दिन हो। मन प्रसन्न रहनेछ। शिक्षार्थी वर्गहरूका लागि पनि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने समय हो। आज आध्यात्मिक चिन्तनका साथ बढ्न सक्ने र तपाईँले सबै कुराहरूलाई सकारात्मक बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले गर्दा दिन राम्रो छ। राम्रो दिनको लाभ लिने कोसिस गर्नु नै राम्रो हो। आफ्नो योजनामा अडिग रहेर बढ्नुहोस्। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान् शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्ना निकट भविष्यलाई कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। केही नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय हो। आफ्नो गरेको काम कार्यको क्षेत्रमा परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कुनै पनि कुरामा लिएको ठोस निर्णयले तपाईँको जीवनमा पछिका दिनमा केही सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सामान्य बाधा समस्याहरू भने रहन सक्छन्। सुधारका लागि कोसिस गर्दै बढ्नुपर्नेछ। थोरै अधैर्यपन भने रहन सक्छ। आफैमा धैर्यता र लगनशीलताका साथ तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही नयाँ कुराहरू पत्ता लगाउन सक्ने, अनुसन्धानमूलक काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय भने बन्नेछ। आज कतिपय तपाईँको कार्यहरू योजना अनुसार नहुँदाखेरि थोरै मनमा खल्लोपनको अनुभूति भने हुन सक्ने समय रहेको छ। केही नपुगे जस्तो भने हुन सक्छ। त्यो कुरामा विचार गर्नुहोस्। आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्नुपर्ने समय हो। आज तपाईँको सानातिना काम कार्यको क्षेत्रमा पनि केही सुधार ल्याउन सक्ने समय रहेको छ।
मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ भने आज धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरू सबै पुरा हुन्छन् भन्ने चाहिँ छैन। त्यसैले तपाईँले योजनालाई सीमित बनाएर सीमित योजनालाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि गरेको लगानीको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ, तर नयाँ तथा पुराना कारोबारका कुरामा विशेष ध्यान दिनुपर्ने समय हो। आज सानोतिनो गल्तीले पनि केही नराम्रो अब्जसहरू पनि मिल्न सक्छ, त्यो कुरामा विशेष सजग रहनुपर्ने छ। आज खर्च गर्दिन भन्दा भन्दै पनि खर्च केही भइदिन सक्छ, आकस्मिक खर्च बढ्न सक्छ। खर्चका कुरामा चाहिँ तपाईँले विशेष म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज परिवार घर गृहस्थ जीवनका कुरामा भएका समस्याहरूलाई पनि तपाईँले सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा मनमुटावहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय हो। अनावश्यक प्रेम मामिलाबाट तपाईँ थोरै टाढा नै रहने कोसिस गर्दा तपाईँ बीच शङ्का उपशङ्काहरू क्रमशः हटेर जानेछन्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मनमा थोरै अस्थिरता पनि रहन सक्छ। मनलाई स्थिर गरेर अध्ययनलाई समय जुटाएर बढ्ने कोसिस गर्नुहोला। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै होसियार साथ अगाडि बढ्नु राम्रो हुनेछ। यात्रामा सावधानी रहनु राम्रो हुनेछ। शारीरिक कमजोरीको दुखाइहरू हुन सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेश आय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज धार्मिक कार्यको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। आज मनोरञ्जन र मोज मस्तीका कुराहरूमा केही समय खर्चिन सक्ने समय रहेको छ भने आज धेरै समय मोज मस्तीका कुरामा बिताउनु त्यति राम्रो हुँदैन। भोग विलासका कुरामा मन जाने भए तापनि समय म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। बरु व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। आज कार्य व्यावसायिक क्षेत्रमा सामान्य दबावहरू भने रहन सक्छ र पनि तपाईँबाट केही राम्रो कामको सुरुवात हुन सक्ने, राम्रो प्रोजेक्टहरूको सुरुवात हुन सक्ने समय रहेको छ। जीवन परिवर्तनका लागि थप योजनाहरू पनि बन्न सक्छन्। श्रमिक कामदार वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। गर्दै गरेको काम कार्यको क्षेत्र, वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो भने तपाईँको कार्य योजना आर्थिक योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफैमा थोरै हेलचेक्राइपनमा भने तपाईँले कमी ल्याउनु पर्ने समय रहेको छ। कुनै कुरामा पनि लापरवाहीपन नगर्नुहोला। आफ्नो योजना सेड्युल अनुसार तपाईँ बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कार्य राम्रो चल्नेछ। आज लगानीका लागि पनि दिन राम्रो रहेको छ र पहिले गरेको लगानीको क्षेत्रबाट मुनाफाहरू हुन सक्ने समय त हो, तर भोग विलासका कुरामा किनमेल जस्ता कुराहरूमा तपाईँको सामान्य खर्च बढ्न सक्ने समय रहेको हुँदाखेरि खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय छ। आज पारिवारिक साथको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि बन्नेछ। आज आफ्नो प्रेमीसँग नजिकपन बढ्न सक्ने समय हो। वैवाहिक सम्बन्धको बीच भएका कुनै पनि समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने समय रहेको छ। दिनचर्या केही रमाइलो पनि बन्न सक्छ वा बनाउन पनि सकिन्छ। आज वैवाहिक सम्बन्धको कुराहरूमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल आउन सक्ने समय पनि बन्नेछ। आज तपाईँ आफैमा रचनात्मक खेलकुद जस्ता कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो हो। योजना अनुसार बढ्न सक्ने समय छ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन र पनि वृद्धहरूले सामान्य मौसमी समस्याहरूलाई विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक रिजल्ट मिल्न सक्ने समय हो। आज आफ्नो काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय बन्नेछ। आज केही चुनौती आए तापनि चुनौतीहरूलाई सहर्ष स्वीकार गरेर बढ्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा शक्ति साहस रहन सक्ने, त्यसले गर्दाखेरि वर्तमान
वर्तमान परिस्थितिहरूलाई तपाईँले सम्हालेर बढ्न सक्ने क्षमता बढ्नेछ। आज चुनौतीको सामना गर्नु परे तापनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्न सक्ने समय हो। आज प्रशंसनीय कामले सामाजिक मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। कृषि चौपाएको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक जीवनमा विशेष महत्त्वपूर्ण कार्य निर्णयहरू गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज दिगो कामको फाइदा मिल्न सक्ने समय हो भने कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि तपाईँबाट सम्पादन हुन सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षमा पनि केही सङ्घर्ष भने बढ्न सक्ने समय हो। आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि केही समय बढी लाग्न सक्छ र पनि प्रतिफल भने मिल्न सक्ने समय बन्नेछ। आज गरेको लगानीबाट पछिसम्म फाइदा मिल्न सक्ने समय हो। तपाईँको कुनै क्षेत्रमा धन फसेको छ भने त्यो उठाउने कोसिस गर्नुहोस्। आज प्राप्त हुन सक्ने समय हो। आफ्ना ग्राहक वर्गहरूलाई कसरी सन्तुष्टि दिने र नयाँ आइडियाका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। सबैसँग योग्य शब्दहरूको प्रयोग गर्दै बोलीचाली व्यवहारमा परिवर्तन ल्याउनु पनि आवश्यक रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। कुनै पनि वाद विवाद है झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा विशेष सजग रहनुहोला। आज सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूले हार खान सक्ने समय हो। शत्रु पक्षले पनि हात मिलाउन सक्ने समय बन्नेछ। आज सबै कार्य केही राम्रो हुँदाहुँदै पनि केही खल्लोपनको अनुभूति हुन सक्ने, केही नपुगे जस्तो महसुस पनि हुन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्काको भावनाप्रति सजग रहेर बढ्न सक्ने समय छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि अध्ययन सफल बन्नेछ। आज सानातिना मौसमी समस्याहरूले सताउन सक्ने समय छ, त्यस्ता कुरामा ध्यान दिनुहोला। व्यर्थ आहार विहारका कुरामा सजग रहनुहोस्। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभाव सकारात्मक देखिन्छ भने तपाईँका सहकर्मी र अधिकारी वर्गहरूसँगको सम्बन्धलाई पनि राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको बौद्धिक कार्यहरूको चर्चा चल्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि अवसरहरूले पछ्याउन सक्ने समय पनि बन्नेछ। दिगो काममा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। आज नराम्रो भन्दा पनि राम्रो मान्छेहरूको सङ्गत बढी हुन सक्छ र आफ्नो काम कार्यको क्षेत्रमा जुट्न सक्ने समय हो भने तपाईँभित्र रहेको चलाखीपन बौद्धिकपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने, नामदाम प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। आज तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय पनि हो। आज सफलता हासिल गर्नका लागि समयसँगै तपाईँले आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज गोचर पक्ष सकारात्मक छ, यसले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय त हो। आज आफ्नो काम कार्यप्रति आफू पनि इमान्दारी भएर बढ्ने कोसिस गर्नुहोला। आज महत्त्वपूर्ण निर्णय लिँदै गर्दाखेरि तपाईँले राम्रो क्षेत्र छ भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्नु अझ राम्रो बन्नेछ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा लाभ मिल्न सक्ने समय हो। नयाँ लगानीका लागि पनि दिन राम्रो रहेको छ। आज तपाईँको कार्य योजना व्यावसायिक योजनाहरूमा परिवारबाट पनि साथ सहयोग समर्थन र केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तानबाट पनि केही खुसी महसुस गर्न सक्ने समय हो भने आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने र केही नजिकपन बढाउन सक्ने समय पनि देखिन्छ। त्यसैले सम्बन्ध पक्ष तपाईँको त्यस्तो नराम्रो छैन। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने वा सृजनात्मक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययनमा प्रगति हुन सक्ने, आफ्नो ज्ञान कलालाई निखार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज रमाइलो कुराहरूमा तपाईँ सहभागी हुन सक्ने र खर्च गर्दिन भन्दै पनि सामान्य खर्चहरू पनि भइदिन सक्ने समय रहेको छ। आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन मध्यम फलदायी बन्नेछ। आज मनको केही नकारात्मक भावनाहरूलाई चाहिँ तपाईँले क्रमशः सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। विचारहरू गलत भइदिन सक्छन्। आज लामो समयदेखिको मेहनतको परिणाम भने प्राप्त हुन सक्ने समय रहेको छ। साथीभाइहरूसँग भेटघाट वा वार्तालापले केही खुसी छाउन सक्ने समय हो भने श्रमिक कामदार वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। परिश्रम केही बढी खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। आज कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय हो। आज कुनै पनि नराम्रो घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्ने समय रहेको छ। आफैमा कन्फिडेन्टका साथ बढ्नुपर्ने समय हो। आज काम गर्दै जाँदाखेरि कामबाट थोरै ब्रेक लिएर मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आज काम कार्य व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा हतारमा लोभ लालचमा परेर डिसिजन भने नगर्नुहोला। सोच विचार गरेर मात्र निर्णय लिनुपर्नेछ, किनभने अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना भइदिन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। जिम्मेवारीहरू केही बढ्न सक्छ, सही व्यवस्थापन नहुन सक्छ, कामहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छन्। नजिकका मान्छेहरूबाट पनि धोका हुन सक्ने समय रहेको छ। चिने जानेको नै भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ। तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँको केही राम्रो योजनाहरू छ भने योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आज विगतका उद्यमबाट प्राप्त सफलताले केही आत्मविश्वास पनि बढाउन सक्छ। शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यतिर उन्मुख हुनु राम्रो हुनेछ। यी कुराहरूमा विचार गरेर बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा ध्यान दिनुपर्नेछ, तर पहिले गरेको लगानीको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय भने बन्नेछ। आज कारोबारका कुरामा गएको धन फिर्ता नहुन सक्छ, त्यो कुरामा विचार गर्नुपर्ने छ भने आज तपाईँको कार्य व्यावसायिक पक्ष मध्यम देखिन्छ, त्यसैले राम्रो बनाउने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धका कुरामा सामान्य असमझदारी भने रहन सक्छ। पति पत्नी बीचको सम्बन्धलाई केही सुधार ल्याउन सक्ने, एकअर्कामा समस्याहरू सेयर गरेर बढ्न सक्ने समय रहेको छ। आज अध्ययनमा अस्थिरता पनि बढ्न सक्ने समय हो, त्यसैले आफ्नो योजना अनुसार तपाईँले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। स्वास्थ्यमा मानसिक केही पीडाहरू रहन सक्छन्। योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा स्वास्थ्य पक्षमा तपाईँले सजग रहँदाखेरि राम्रो हुन सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बटनमा थिच्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।